ममताको घर काभ्रेको पनौतीमा हो। 2053 सालमा बुबा कमल र आमा गीताबाट जन्मेकी ममता सानैदेखि पढाइमा तेज थिइन्। पनौतीको नवरत्न इङ्ग्लिस सेकेन्डरी स्कुलबाट एसईई गरी बनेपाको बेलर इन्टरनेसनल एकाडेमीबाट प्लस टू उत्तीर्ण गरेकी उनको नर्स बन्ने सपना थियो। उनको सपनामा बुबा आमाले पनि साथ दिएपछि उनी नर्सिङ विषय अध्ययन गर्न भारतको बेङ्गलोर गएकी थिइन्। बेङ्गलोरमा 5 वर्ष पढाइ सकेर ममता नेपाल फर्किन्। उनले बेङ्गलोरमा नर्सिङ पढ्दा त्यहाँको कलेज नै टप गरेकी थिइन्। यत्तिकैमा उनको चिन्जान अमेरिकामा बस्दै आएका कञ्चनपुर घर भएका नरेश भट्टसँग भयो। त्यसो त सामाजिक सञ्जालबाटै भएको उनीहरूको चिन्जान बिस्तारै प्रेम सम्बन्धमा परिणत भयो। केही समयको प्रेम सम्बन्धपछि उनीहरूले विवाह गर्ने निर्णय गरे। त्यसो त ममता र नरेशको प्रत्यक्ष भेट र चिन्जान भएको थिएन। यता नरेशका परिवारको बारेमा पनि त्यति धेरै बुझ्ने मौका न ममताले पाएकी थिइन् न त ममताका बुबा आमाले नै। तर उनीहरूको विवाह गर्ने निर्णयलाई विशुद्ध प्रेम सम्बन्धले जित्यो। यता ममताका बुबा आमाले पनि छोरीले रोजेको केटा भनेर कुनै प्रतिक्रिया जनाएनन्। सोही अनुरूप 2077 मङ्सिरमा ममता र नरेशको विवाह भएको थियो। विवाहपछि नरेशले ममतालाई पनि अमेरिका लगे। 2077 साल मङ्सिर 10 गते ममता श्रीमानसँगै अमेरिका उडेकी थिइन्। छोरीको विवाहपछि उनको भविष्य पनि राम्रो हुने भयो भन्दै ममताका बुबाआमा निकै खुसी थिए। उता अमेरिकामा ममताको नयाँ जीवन सुखमय नै बित्न थाल्यो। ममताले भर्जिनियाकै एक स्वास्थ्य केन्द्रमा रजिस्टर नर्सको रूपमा काम गर्न थालिन्। यत्तिकैमा बिहे भएको 2 वर्षपछि गत वर्ष भदौमा ममता आमा बनिन्। ममताले छोरीलाई जन्म दिइन् यो खबरले यता ममताका आमा बुबा निकै खुसी भएका थिए। यसै क्रममा ममताले आफ्नो स्याहार सुसारका लागि आमा गीतालाई अमेरिका बोलाउने तयारी गरेकी थिइन्। तर त्यसको केही समयमै सुत्केरी स्याहार्नका लागि सासु पार्वती भट्ट जाने कुरा भयो। त्यसपछि ममताकी आमा अमेरिका जाने कुरा त्यहीँ रोकियो। सुत्केरी स्याहार्न भनेर गएकी सासुले ममतालाई राम्रो व्यवहार गरिनन्। यो कुरा अमेरिकामै रहेका ममताका साथीहरूले ममताका आमा बुबालाई बताएका थिए। यता श्रीमान नरेशले पनि ममतालाई गाली गर्ने कुटपिट गर्ने गर्न थालेपछि परिवारमा बेमेलको अवस्था सिर्जना भएको थियो। दिनहुँको हिंसा सहन नसकी ममता छोरीसहित छुट्टै बसेकी पनि थिइन्। तर पछि नरेशले आफूले त्यस्तो नगर्ने बताएपछि पुनः सँगै बस्न थालेकी थिइन्। केही समय अघि उनकी सासु नेपाल फर्केकी थिइन्। तर त्यसपछि पनि ममता र नरेशको सम्बन्ध त्यति राम्रो थिएन। यसै बीच गत जुलाई 31 ममता घरबाटै बेपत्ता भइन्। 1 वर्षीया छोरीकी आमा जो आफ्नो परिवारको लागि मेहनत गरेर जीवन चलाउँदै थिइन्, UVA हेल्थ फ्रिन्स विलियम मेडिकल सेन्टरमा उनको ड्युटी थियो। नियमित अस्पतालमा हाजिर भएर काम गर्ने उनी बिना जानकारी आउन छोडिन्। लामो समयसम्म नआएपछि सहकर्मीले प्रहरीलाई खबर गरे। त्यसपछि बल्ल ममताको खोजी सुरु भयो। त्यसो त साउन 16 गतेबाट ममता हराएको भनिए पनि उनका श्रीमान नरेशले साउन 21 गते मात्रै प्रहरीमा रिपोर्ट दिएका थिए। यत्तिकैमा उनको खोजी भइरहँदा बिहिबार भर्जिनिया प्रहरीले नरेशले नै श्रीमती ममताको हत्या गरेको आरोपमा पक्राउ गर्यो। उनीमाथि ममताको हत्या गरी लास लुकाएको अभियोगमा प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। ममताको हत्या नरेशले नै गरेको र त्यसतर्फ इङ्गित गर्ने केही प्रमाण प्रहरीले फेला पारेको छ। घरको CCTV फुटेज रिकभर गरेर हेर्दा नरेशले 30 जुलाईमा घरभित्रै आफ्नी श्रीमती ममताको हत्या गरी हत्या पश्चात लास घिसार्दै बाहिर ल्याएको देखिएको छ। घरको मास्टर बेडरुममा रगतको धब्बाहरू देखिएको तथा मास्टर बाथरुम र त्यहाँ रहेका बाथटबमा पनि रगत देखिएको त्यहाँको प्रहरीले बताएको छ। जुलाई 30 नरेशले नजिकैको मार्केटबाट 3 चक्कु किनेको र भोलिपल्ट घर सफा गर्ने सामान समेत किनेको देखिएको छ। तर नरेशले किनेको 3 मध्ये 2 चक्कु अझै भेटिएको छैन। ममता बेपत्ता र नरेश प्रहरी हिरासतमा रहेकाले उनीहरूका 1 वर्षीय छोरीलाई भर्जिनियाकै एउटा सामाजिक संस्थाको जिम्मा लगाइएको छ। केही दिन अघि मात्रै नरेशले आफ्नो टेस्ला गाडी बेचेको र मनासस पार्कमा रहेको आफ्नो घर पनि बेच्ने प्रयास गरेको भेटिएको छ। प्रहरीले ममताको शव फेला नपारे पनि उनको हत्या नै भएको र त्यो श्रीमान नरेशबाटै भएको निष्कर्षमा प्रहरी पुगेको छ।